राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अमेरिकामा विभिन्न 9 मुद्दा रहेको भन्दै सामाजिक सञ्जालमा केही सामग्री भाइरल भएपछि रवि लामिछानेले यसबारे स्पष्टीकरण दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा यसबारे स्पष्टीकरण दिँदै लेखेका छन्, अमेरिकामा आफ्नो जायज यथा बेच्दा सबै ऋण नतिरी बेच्न मिल्दैन। मैले सबै तिरो तारो सकिसकेको छु, न मेरो ऋण बाँकी छ, न मेरो नाममा कुनै सम्पत्ति नै छ। प्रक्रिया त सबैले पूरा गर्नुपर्छ। ओपन लेखिएको एउटा केसमा तिर्नु पर्दैन भनेर वादीले नै फिर्ता गरेको भोलेन्ट्री डिसमिस्ड लेखेकै छ। फोटोमा हेर्नुहोला, निश्चित समयपछि त्यो पनि क्लोज नै देखिन्छ। यी सबै मेरो व्यवसायसँग सम्बन्धित क्रेडिटर र भेन्डरसँगका विषय हुन्। हुन त ब्याङ्क्रप्सी फाइल गरेको भए पनि हुन्थ्यो, तर मैले बरु बक्यौता तिर्ने तर सकेसम्म कम तिर्ने सोच राखेको चाहिँ हुँ। भागेको, लुकेको, ठगेको केही पनि होइन, भुलेको भए बेग्लै कुरा, तर मैले नियतवश व्यक्तिगत लेनदेन समेत गरी कसैलाई केही तिर्नुपर्ने बाँकी राखेको छैन। फेरि निकै वर्ष भयो, मैले त भुलि पनि सकेँ, तर मलाई सम्झेर यति पुरानो कुरा खोजेर यो जानकारी उपलब्ध गराउने शुभचिन्तकहरूप्रति आभारी छु। अरू केही भए यसरी नै खोजेर सहयोग गरिदिनु होला है। यो दुनियाँमा आजका मितिसम्म मेरा विरुद्ध कुनै मुद्दा भएको मलाई जानकारी छैन। थाहा पाएँ भने अघिल्लो जन्मको समेत तिर्छु। शुभचिन्तक हुन् त मेरा जस्ता जो संसार भुलेर मेरो चिन्ता गर्छन्।